नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। नागरिक सवालमा नारायण औस्तीको हार्दिक नमस्कार। आदरणीय श्रोता, नागरिक सवाल दिनेश एफएम 93.8 मेगाहर्ज दिनेश खबरको फेसबुक पेजमा लाइभ बिहान 7:30 देखि 8:30सम्म आउने गर्दछ। मोबाइल एप्लिकेसन र अनलाइनबाट पनि यहाँहरूले हामीलाई सुन्न सक्नुहुनेछ। विविध विषयमा, विविध प्रसङ्गमा हामीले यस कार्यक्रममा बहस गर्ने, संवाद गर्ने र छलफल गर्ने गर्दछौँ। र आज मैले आज 3वटा प्रसङ्गमा मैले कुराकानी गर्नेछु। 3जना व्यक्तिसँग कुराकानी गर्नेछु। प्रसङ्ग भने 2टा मात्रै रहेको छ। अनि सुदूरपश्चिम प्रदेश सरकारका निवर्तमान आर्थिक मामिला तथा योजना मन्त्री झपट बोहरासँग मैले कुराकानी गर्नेछु सर्वप्रथम भने। त्यसपछि नेपाल कम्युनिस्ट पार्टी नेकपा नेत्र विक्रमचन्द विप्लवले नेतृत्व गर्नुभएको नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादीका कैलाली जिल्ला सेक्रेटरी सचिव करण चौधरीसँग मैले कुराकानी गर्नेछु। नेपाल कम्युनिस्ट पार्टी नेकपाले देशव्यापी आज चाहिँ बन्दको आह्वान गरेको छ। मैले यो हडतालको विषयमा उहाँसँग कुराकानी गर्नेछु र त्यसपछि सुरक्षा व्यवस्थाको विषयमा कैलाली जिल्लाका प्रहरी प्रमुख एसपी अनुपम शमशेर जबरासँग कुराकानी गर्नेछु। विषय प्रसङ्ग भनेको नेपाल बन्दको रहेको छ र त्योभन्दा अगाडि एउटा राजनीतिक विषयमा मैले कुराकानी गर्नेछु। कुराकानी गर्नको लागि हामीसँग जोडिनु भएको छ निवर्तमान सुदूरपश्चिम प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री झपट बोहरा। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। नमस्ते नारायणजी। हजुर, आराम हुनुहुन्छ? ठिक छ, अलिकति सन्चो चाहिँ सामान्य चाहिँ छैन, अरू ठिकै छ। अब यो चाहिँ केही दिन अगाडिसम्म मन्त्री हुनुहुन्थ्यो, सरकारमा हुनुहुन्थ्यो। अब सरकारमा रहँदाको अवस्था र सरकारभन्दा बाहिर आइसकेपछिको अवस्था चाहिँ कस्तो हुँदो रहेछ? सरकारमा रहँदाको अवस्था एउटा जनप्रतिनिधिको हैसियतले धेरै जिम्मेवारी बोध गर्नुपर्ने, त्यसमा पनि मन्त्री परिषदको सदस्य भएको नाताले मन्त्री परिषदको सदस्यबाट म बाहिरिँदा अहिले अब जति कामको चाप, एउटा सरकारी कामको चाप पर्थ्यो, त्यो चाप नितान्त तपाईँको चाहिँ हल्का भएको मैले महसुस गरेको छु। त्यहाँ मन्त्रीमा रहँदा व्यस्तताहरू, कार्यालयका कामहरू, सरकारका कामहरू, नीति निर्णयका कामहरूमा व्यस्तता बढिरहनु पर्ने। बाँकी कुरा त जनसम्पर्कका कुराहरू, पार्टीका कुराहरू, छलफलका कुराहरू त अहिले पनि हाम्रो भइ नै राखेको छ। त्यता निरन्तरता बढी चाहिँ कार्यालयको काममा त मन्त्रालयको काममा व्यस्तता र अहिले सीमित पार्टीको काममा र अरू आफ्नो निजी काममा व्यस्तता यति नै फरक हुन रहेछ। अब सरकारमा हुँदाखेरि एउटा किसिमको काम गर्ने सहजता हुन्थ्यो। सरकारी स्रोत साधन, सरकारी कर्मचारी साथमा अनि नागरिकहरूको काम गर्न एउटा एक किसिमको त्यो चाहिँ मार्गचित्र लिएर काम गर्नुपर्ने अवस्था थियो। त्यो सहज हुन्थ्यो होला तपाईँलाई। अहिले आएर अब मन्त्री पद चटक्कै छोडेर आउँदाखेरि फेरि चाहिँ तपाईँहरूको पार्टी त अहिले 2 समूहमा विभाजन भएको छ। आफूले समर्थन गरेको समूहलाई बलियो बनाउन त झन् धेरै कसरत गर्नु परेको होला नि। कस्तो छ भने, पहिलो कुरा त नागरिकका इच्छा आकाङ्क्षा सम्बन्धन गर्नको लागि जनप्रतिनिधिको भूमिका पनि पर्याप्त रहन्छ। तर त्यो उपयोग कसरी गर्ने, त्यसको प्रयोग कसरी गर्ने, त्यसलाई कसरी अगाडि बढाउने भन्ने कुरा एउटा आफ्नो पाटो रहिहाल्यो। अर्को कुरा तपाईँले जो भन्नुभएको छ, अब अहिले केन्द्रीय स्तरको राजनीतिको प्रभाव प्रदेशमा पनि परेको छ, त्यो गाउँ ठाउँमा पनि परेको छ। अहिले नेपाल कम्युनिस्ट पार्टी अथवा नेकपा कानुनी रूपमा विभाजित भएको छैन। निर्वाचन आयोगले पनि 2टा पार्टी अलग भएको भनेको छैन, अरू कुनै कानुनमा पनि त्यो भएको छैन। तर कानुन रूपमा विभाजित नभए तापनि नेपाल कम्युनिस्ट पार्टी नेकपा अहिले 2टा खेमामा प्रष्ट रूपमा विभाजित भएको छ। एउटा अब सामान्य प्रधानमन्त्री केपी ओलीज्यू र अर्को चाहिँ पूर्व सामान्य प्रधानमन्त्री हाम्रो चाहिँ प्रचण्ड र माधव नेपालजी, यी यसरी खेमामा बाँटिएका छन्। अब तपाईँले भने जस्तै अहिले जुन किसिमले राजनीतिक अस्वस्थ प्रतिस्पर्धा 2टा समूहमा भइराखेको छ, त्यो नहुनुपर्ने थियो। नेपाली जनताले दिएको जो म्यान्डेट छ 2/3 को नजिकको बहुमतलाई हामीले सम्मान गर्न सकेनौँ कि
केन्द्रीय स्तरको एकदमै तपाईँको चाहिँ अस्वस्थ प्रतिस्पर्धाको राजनीतिले गर्दाखेरिमा प्रदेशमा, जिल्लामा, गाउँपालिकामा, वडामा अथवा इलाकामा अथवा नगरपालिकामा यी सबै प्रभाव परेको हामीले देखेका छौँ। अब समस्या के छ भनेपछि अहिलेको तत्कालीन समस्या के छ भनेपछिमा मिलिनबिन्दु खोज्नुपर्ने, यहाँ सबै साथीहरू मिल्नुपर्छ भन्ने, तर नमिल्ने र चोइटिने मात्रै काम गर्ने, आफ्नो आफ्नो गुटको भेला, आफ्नो समूहको भेला गर्ने, शक्ति प्रदर्शन गर्ने, अलिकता तपाईँले भने जस्तै हामी पनि अब एउटा खेमामा एउटा तपाईँको चाहिँ लाइनमा उभिसक्यो भनेपछिमा त्यो खेमा र लाइनलाई मजबुत बनाउनको लागि आफ्नो तर्फबाट प्रयत्न गर्नुपर्ने त त्यो यथा सम्भवको कुरा हो र त्यो गर्नुपर्ने पनि हुन्छ। त्यसमा पनि अलिकता टाइम चाहिँ खर्च भइरहेको छ पक्कै पनि। केही यो एकाध हप्तामा मैले धेरै मिटिङहरू असम र गणतन्त्रमा पनि अटेन्ड गरेर आएको छु नारायणजी। अब सन्तुलनको हिसाब हेर्दाखेरि सुदूरपश्चिममा कस्तो छ अवस्था? असन्तुलित अवस्था हो दुईटै खेमाको कि सन्तुलित अवस्थामै हुनुहुन्छ तपाईँहरू? अब मेरो आफ्नो बुझाइ के छ भने तपाईँले राजनीतिक सङ्गठनको आधारमा सन्तुलन र असन्तुलनको कुरा गर्नुभयो हो कि प्रदेश सरकारकोमा रहेको उपस्थितिको बारेमा असन्तुलनको कुरा गर्नुभएको? प्रदेश सरकारको त अहिलेसम्म हेर्दाखेरि तपाईँहरू 7 जना मात्रै हुनुहुन्छ। समग्र सङ्गठनले पनि भोलिको दिनलाई त तपाईँहरूलाई निर्दिष्ट गर्छ र अहिलेको अब प्रदेशको उपस्थिति त प्रष्टसँग 7 जना हुनुहुन्छ। त्योभन्दा बढ्ने आकाङ्क्षा त होला तपाईँहरूको। त्यसमा केही प्रगति हासिल हुन्छ लागेको छ तपाईँहरूलाई? पहिलो कुरा त यो विषयमा म बहस गर्न चाहँदैन थिएँ। अब तपाईँले म एउटा जनप्रतिनिधिको भूमिकामा रहेको अवस्थामा सोधिहाल्यो भने अब सूचनाको हक सम्बन्धी कुरा पनि हुन्छ र जानकारी दिने कुरा पनि रहन्छ। तपाईँले प्रसङ्गै नउठाइदिएको भए राम्रो हुन्थ्यो। अब उठाइहाल्नुभयो, मैले तपाईँको उत्तर दिनुपर्ने नै हुन्छ। पहिलो कुरा त के छ भने प्रदेश सभामा जो तपाईँले 7 जना भन्नुभएको छ, 7 जनाभन्दा बढी नै छौँ हामी। 7 जना त तपाईँले मेरो राजीनामा दिनको दिनमा म माननीय मुख्यमन्त्री त्रिलोचन भट्टको कार्यकक्षमा जाँदाखेरिमा देख्नुभयो होला, त्यसैले 7 जना भन्नुभयो होला होइन। 7 जनाभन्दा बढी नै छन् यो कुरा भने। अब को कहाँ के छन् भन्ने कुराहरू आगामी दिनमा प्रष्ट हुन्छ। 1 नम्बर 2 कुरा, अब पार्टीको सङ्गठनात्मक दृष्टिकोणले हेर्ने हो भने पनि हामी सन्तुलित अवस्थामा छौँ। स्थानीय तहकोमा पनि सन्तुलित अवस्थामा छौँ, पार्टीमा हामी सन्तुलित अवस्थामा छौँ। केन्द्रीय सांसदमा पनि सुदूरपश्चिममा 16 वटा प्रतिनिधि सभाका सांसदहरू छन्। त्यसमा हाम्रो पूर्व सामान्य प्रधानमन्त्री नेपाली काङ्ग्रेसको तर्फबाट शेरबहादुर देउपाजीले एउटा सिट जित्नु भएको छ प्रतिनिधि सभाको, अर्को रमेश रेशम चौधरीले जित्नु भएको छ। 16 वटा सिटबाट 14 वटा सिट रहे। 14 वटा सिटमा 10 वटा सिटमा हाम्रो तपाईँको चाहिँ समूहमा माननीय ज्यूहरू सङ्घीय सभाको प्रतिनिधि सभाको सांसदज्यू हाम्रो लाइनमा हुनुहुन्छ। 4 वटा मात्रै उहाँको छ। त्यस्तै स्थानीय तहमा पनि हाम्रो उपस्थिति दरिलो नै रहेको छ। हामी सन्तुलित अवस्थामा छौँ, म विश्वासका साथ भन्छु यहाँलाई। अब यो जुन चाहिँ नेकपाले 5 वर्ष सरकार चलाओस् भन्ने इच्छाले नागरिकहरूले मतदान गरेका थिए। सङ्घमा पनि प्रदेशमा पनि तपाईँहरूको चाहिँ सरकार बन्यो। त्यो सरकार चाहिँ अब टिकेन, संसद विघटन गरियो, प्रदेशमा पनि अब तपाईँहरूले राजीनामा दिनुपर्ने अवस्था आयो। यो सब कुराको चाहिँ अब मूल दोषी चाहिँ कसलाई देख्नुहुन्छ तपाईँहरू भन्न सक्नुहुन्छ? अब जहाँसम्म संसद विघटनको जो कुरा छ त्यो सम्मानित सर्वोच्च अदालतमा विचाराधीन भएको नाताले म त्यहाँ धेरै भन्न चाहँदैन। अब तपाईँले दोषीको जो कुरा गर्नुभएको छ, अहिले 2/3 नजिक नेपाली जनताले बहुमत दिएको पार्टी अहिले चोइटिनुपर्ने, एकताबद्ध एकीकृत भएर बस्न सक्नुपर्ने को दोष कहिल्यै जान्छ भन्ने कुरा तपाईँले जो गर्नुभएको छ। मलाई के लाग्छ भने जो हाम्रा वरिष्ठ नेताजीहरू हुनुहुन्छ सङ्घमा, केन्द्रमा सचिवालय टिममा 9 जना सदस्यहरू छन्। यो 9 जना सदस्यहरूको नि दोष बढी म देख्दछु। हेर्नुहोस्, उहाँहरू एकताबद्ध भएर उहाँहरूले यो क्राइसिसलाई म्यानेजमेन्ट गर्न सकेको भए आज यो आपद विपद आइलाग्ने थिएन। हेर्नुहोस्, उहाँहरू सबै दोषी हुनुहुन्छ। दोषको मात्रा कसैलाई भूमिकाको आधारमा बढी होला, कसैलाई भूमिकाको आधारमा कम होला, म व्यक्ति विशेषमा भन्न चाहँदैन। तर केन्द्रीय सचिवालयको नेकपाको टिमले बसेर दृढ निर्णय गरेको भए, अडान लिएको भए, यो क्राइसिसको चाहिँ निस्कार्न सकेको भए आज कार्यकर्ता र जनतामा निराशा आउने थिएन। यी सबै सचिवालयका साथीहरू, के अरे वरिष्ठ नेता कमरेडहरू चाहिँ म दोषी देख्दछु नारायणजी।
यो अलग दुईटा समूहमा विभाजन भएको स्पष्ट देखाइसकेपछि पनि नेताहरूले बरु मिल्नुपर्छ, मिलन बिन्दु खोज्नु भन्दा एकअर्काप्रति कटु चाहिँ शब्द बाणहरू प्रयोग गर्ने जुन चाहिँ यो प्रतिस्पर्धा नै चलेको छ, यसले त यो दुईटै नेकपालाई गाह्रो गर्छ होला नि, तपाईँहरूलाई पनि अप्ठ्यारो। तपाईँको कुरासँग नारायणजी 100% सहमत छु। अहिले जुन नेकपा भित्रमा एकातिर के भन्ने भने मिल्नु पर्यो भन्ने, अर्कोतिर गुट र उपगुटका भेलाहरू गर्दै जाने, एक अर्काप्रति हिलो र किचड उछाल्दै जाने, यति किसिमको निकृष्ट मैले तपाईँको चाहिने अस्वस्थ तरिकाले राजनीतिमा व्यङ्ग्य र तपाईँको शब्दका बाणहरू प्रहार भइराखेका छन् नि। यी राजनीतिमा यसरी तपाईँको चाहिने शब्दहरूको बाणहरू प्रहारहरू भइराख्यो भने मलाई लाग्छ राजनीतिक गन्तव्यतिर जाँदैन ती भन्ने मान्छेको लागि पनि ती शब्द शोभनीय हुँदैन, पार्टीको लागि पनि हुँदैन र पार्टीले पनि स्वाभाविक गति लिन सक्दैन। हेर्नुहोस्, एकदमै दुर्भाग्यपूर्ण परिस्थिति मैले देखिराखेको छु। त्यसैले गर्दा भोलि एकै ठाउँमा पनि आउन सकिन्छ, एकै ठाउँमा नआए पनि मर्यादित राजनीति त गर्न सकिन्छ नि। यो कुरा त माथिबाट तलतिर जाने हो नि त। तपाईँ आज देश हाकेका प्रान्तीयहरूले, पूर्व प्रान्तीयहरूले र प्रान्तीयहरू, वर्तमान प्रान्तीयहरूले जुन किसिमका हाम्रा कुराहरू अभिव्यक्तिहरू हामी मासमा दिइराखेका छौँ, त्यसले त नेपाली राजनीतिको मर्यादा र हाइट त बढाउँदैन पक्कै पनि। यो त आम जनताले पनि बुझेको छ नि। त्यसैले यो तर्फ हामी सबै सतर्क र सजग हुनुपर्छ। अझ भन्ने हो भने केन्द्रीय स्तरका नेता त अझै हुनुपर्ने परिस्थिति मैले देखिराखेको छु। यो दुर्भाग्यपूर्ण विडम्बनापूर्ण परिस्थिति अहिले नेकपाको पार्टीभित्रको राजनीतिमा अहिले तपाईँको चाहिँ जन्मिएर आएको मैले देखिराखेको छु नारायण। अब यहाँको विगत भनेको एउटा व्यावसायिक उसबाट चाहिँ राजनीतिमा आउनु भएको हो। राजनीति यस्तो चाहिँ हुँदो रहेछ भन्ने सोचेको भए म त आउँदैन थिएँ भन्ने लाग्दैन। जे सोचेको थिएँ राजनीतिमा त्यो त रहेनछ भनेर चाहिँ सोच्नुहुन्छ कि हुँदैन तपाईँ? नारायणजी, तपाईँले मेरो मनको कुरा त भन्नुभयो होइन। अब म कसरी भनौँ भने यसलाई मैले कहिले कतै मैले भन्ने गरेका थिएँ बारम्बार, जिन्दगी सोचे जस्तो सरल नहुँदो रहेछ। हेर्नुहोस्, अझ राजनीति त पक्कै पनि नहुँदो रहेछ। हेर्नुहोस्, जुन मैले राजनीति बाहिरबाट बुझेको थिएँ कुनै पदीय भूमिकामा नआएर, त्यो र हिजो केन्द्रीय नेकपा पूर्व माओवादी केन्द्रको केन्द्रीय सल्लाहकार भएर पनि 7-8 वर्ष बसेँ। सुदूरपश्चिममा पनि म नेकपा माओवादी केन्द्रको तपाईँको चाहिने सिनियर पोस्टमा बसेर तपाईँको चाहिने राजनीतिक एजेन्डा बनाउने, विषयवस्तु बनाउने, सबै लेखापढी काम गर्ने मेरो सबैमा संलग्नता रहेको थियो। हेर्नुहोस्, सुदूरपश्चिम प्रदेश सरकार सुदूरपश्चिमको पार्टी बनाउने सन्दर्भमा पनि। तर मैले अहिले पछिल्लो अवस्थामा जब जनप्रतिनिधिको भूमिकामा आएर मैले महसुस गरेँ होइन, अलि राजनीतिलाई हामीले ट्र्याकमा नल्याउने हो भने 15-20 वर्ष अझै नेपाली जनताले दुःख पाउने मैले स्थिति देखेको छु। हेर्नुहोस्, राजनीति एक कोर्समा जानुपर्छ। राजनीति नीति सिद्धान्त र उद्देश्य र लक्षित प्रति हुनुपर्छ। राजनीति जनताको विकासमा समर्पित हुनुपर्ने ठाउँमा अलिकति हामी त्यो बाटोबाट हिँडिराखेको छैनौँ कि भन्ने मलाई भान भइरहेको छ। र तपाईँले भने जस्तै देख्ने र गर्ने राजनीतिमा अलि धेरै कुराको भिन्नता हुँदो रहेछ। यसलाई हामीले ट्र्याकमा हाम्रै पुस्तामा आउनुपर्छ र हामीले स्वाभाविक रूपमा जनताका इच्छा आकाङ्क्षा पुरा गर्ने, समृद्धिको लक्ष्यहरू हासिल गर्ने र विपन्नतालाई हटाउने, कुसंस्कार र कुरीतिलाई हटाउने, राजनीतिलाई स्वस्थ रूपमा एउटा ऐनाको रूपमा, इतिहासको रूपमा, एउटा तपाईँको चाहिँ नि संस्कारको रूपमा अगाडि बढाउनु पर्ने अहिले आवश्यकता छ। र सबै युवाहरू र सबै राजनीतिक पङ्क्ति र सबै राजनीतिक आबद्ध कार्यकर्ताहरूले मलाई के लाग्छ भने राजनीतिलाई मूल्य मान्यता र मर्यादित रूपमा अगाडि बढाउनु पर्ने अहिलेको टटकार आवश्यकता रहेको छ। यो अगाडि सबैले एकीकृत रूपमा भए जुनसुकै पार्टीका चाहिँ राजनीतिक कार्यकर्ता हुन्, नेतृत्व वर्ग हुन्, तिनीहरूले पनि स्वस्थ राजनीति, मर्यादित राजनीति, संस्कारी राजनीतिमा हामीले अगाडि बढ्नुपर्छ। र त्यो मूल मान्यताका साथमा अगाडि बढ्यो भने पक्कै पनि राजनीति एकदमै सङ्लो पानी भएर अगाडि बढ्छ र त्यो आफ्नो गन्तव्य हासिल गर्छ भन्ने मैले बुझेको छु नारायणजी। अब त्यसको लागि त नेतृत्वले यो कुरा सोच्नुपर्ने हुन्छ भनिन्छ, नेतृत्वलाई मूल मान्ने गरिन्छ। मूलबाट चाहिँ अब गलत किसिमको अब यो अहिलेको जस्तो राजनीतिक अभिव्यक्तिहरू आउने, गतिविधि भइराख्ने राजनीतिका नाममा, जसले गर्दाखेरि त्यसको प्रभाव त तल चाहिँ रुट लेभलसम्म पर्छ। त्यही भएर चाहिँ एकमुष्ट अहिलेको चाहिँ जुन ज्येष्ठ समूह छ नि हरेक राजनीतिक दलमा, त्यसलाई विदावादी गर्यो भने अलिकति चाहिँ के हुन्थ्यो कि भन्ने जो सोचाइ, आम सोचाइ छ, त्यो आम सोचाइलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ? मैले तपाईँले भनेको जो विषयवस्तु छ मैले त्यसलाई गहन रूपमा बुझेको छु र त्यसलाई स्वीकार गर्छु। किन भन्नुहुन्छ भने
पहिलो पुस्ताको राजनीति अहिले विश्राम लिएर सल्लाहकारको भूमिकामा, अभिभावकको भूमिकामा, संरक्षकको भूमिकामा जुनसुकै राजनीतिक पार्टीमा हुन् ती वरिष्ठ नेताहरू बस्नुपर्ने हुन्छ र दोस्रो पुस्तालाई राजनीति हस्तान्तरण गर्यो भने सहज र छिटो रूपमा हामी मर्यादित राजनीति पाउन सक्छौँ। अब उही हामी परम्पराको राजनीति, उही हामी कुर्सी र तपाईँको चाहिने पावरको राजनीति यो गर्यो भन्ने पछिमा मलाई के लाग्छ भने अझै धेरै समयसम्म हामी एक आपसमा लडिरहने, एक आपसमा बल्झिरहने, उल्झिरहने, यो चाहिँ यसको चाहिँ अन्त हुनुपर्ने जरुरी म देखेका छु। र सामान्य प्रान्ति तपाईँको चाहिँ खड्ग प्रसाद ओलीजीले पनि अस्ति यो विवादमा, नेकपाको आन्तरिक विवादमा पनि हामी सबै बिदा लियौँ र दोस्रो पुस्तालाई राजनीतिक हस्तान्तरण गरौँ त भन्ने कुराहरू, पार्टीको राजनीतिमा हस्तान्तरण गरौँ, सरकारको राजनीतिमा हस्तान्तरण गरौँ भन्ने प्रस्ताव उहाँले ल्याउनु भएको थियो। यद्यपि त्यो प्रस्तावलाई चाहिँ कार्यान्वयनमा अगाडि बढाउन सकिएन, तर उहाँले ल्याएको प्रस्ताव जायज थियो। त्यो प्रस्ताव कार्यान्वयन भएको भए सायद अहिले नेकपाको राजनीति यसरी उथल पुथल र गुट उपगुटमा विभाजित हुने थिएन भन्ने मेरो आफ्नो व्यक्तिगत र निजी बुझाइरहेको छ नारायणजी। अहिले जे जति उछलकुद गरे पनि दुईटै समूहबाट कुनै न कुनै दिन एकाकार भएर जानुपर्छ भन्ने अनुभव त तपाईँहरूलाई पनि भइराखेको होला। कार्यकर्ता पङ्क्तिहरू जस्तो तपाईँकै समूहकामा लागेका नेताहरूले पनि भनिराख्नु भएको छ कि छैन? अहिलेको अवस्थामा त्यो अनुभूतिले कतिको स्थान पाइराखेको छ? अब जहाँसम्म वामपन्थी राजनीति गर्ने हो, जनताका इच्छाकांक्षा परिपूर्ति गर्ने हो, समाजवाद उन्मुख राजनीतिलाई हामीले अंगीकार गरेर अगाडि बढाउने हो र यो देशमा हामीले समृद्धिको यात्रा तय गर्ने हो भने पक्कै पनि अहिले जुन गुटमा विभाजित छ नेपाल कम्युनिस्ट पार्टी नेकपाको पार्टीगत राजनीति एक ठाउँमा आउनुको अरू कुनै विकल्प छैन, आउनै पर्छ भन्ने मैले बुझेको छु। र अब आगामी दिन कसरी जान्छ भन्ने कुरा पनि हामी सबै नेता कार्यकर्ताहरूमा भर पर्ने कुरा हो। नेतृत्व वर्गले छिटोमा छिटो यो पार्टीको विवादलाई हल गरेर एक ठाउँमा आउने एउटा निकास दिनुपर्छ। मलाई के लाग्छ भने यो आउँछ एक दिन, म त्यसमा दृढ विश्वासका साथ उभिएको छु। अहिले परिस्थितिले गर्दाखेरिमा मेरो किता क्लियर गर्नु पर्यो, मैले उभिनु पर्यो, म उभिए पनि त्यो आफ्नो ठाउँमा छ त्यो पाटो। तर यो वामपन्थी राजनीति अथवा नेपाल कम्युनिस्ट पार्टीको राजनीति आगामी दिनमा एक ठाउँमा आउनुको अरू कुनै विकल्प छैन। जनताका इच्छाकांक्षा र जनतालाई न्याय दिने हो र जनताले दिएको भोटको कदर गर्ने हो भने हामीले ससम्मान पार्टीलाई अझै स्वच्छ रूपमा एक ठाउँमा आउनु पर्छ भन्ने मेरो आफ्नो बुझाइरहेको छ नारायणजी। अब चाहिँ तपाईँ आर्थिक मामिला मन्त्री हुँदाका बखतका कुराहरू गरौँ। यो चाहिँ प्रदेश सरकारले त्यति चाहिँ अब यो सेवा सुविधा भत्ताहरूमा मात्रै खर्च गरेको अहिलेसम्म, अन्य कुराहरूमा त्यति चाहिँ प्रभावकारी ढङ्गले काम गर्न नसकेको भनेर भनिँदै आएको थियो। अब तपाईँकै मूल्याङ्कनमा आफूले चाहिँ गर्न खोजेका गरेका कुराहरूको स्मरण कसरी गर्नुहुन्छ र गर्न चाहेका एकदमै महत्त्वपूर्ण कामहरू अब गर्न नपाउँदै राजीनामा दिनु परेको स्थिति पनि छ? अब कस्तो छ भने मैले बजेट बनाउँदाखेरिमा सुदूरपश्चिमको भूगाई, सुदूरपश्चिमको भूगोल, सुदूरपश्चिमको आवश्यकता र यो प्रदेशका जनतालाई एउटा समृद्धिको यात्रा तय गर्ने मार्गचित्र मेरो सामनेमा जहिले पनि उभिरहन्थ्यो, खडारहन्थ्यो र प्रतिबिम्बको रूपमा आइरहन्थ्यो नारायणजी। मैले त्यही अनुसारले बजेट बनाउने कुरालाई अगाडि बढाउँथेँ र मैले दुई चारवटा कामहरू, राम्रा कामहरू जसले आर्थिक सामाजिक रूपान्तरलाई यो प्रदेशमा अगाडि बढाउँछ, यो प्रदेशको विपन्नता हटाउँछ, दलितलाई, एकल महिलालाई, पछाडि परेको के तपाईँको वर्गलाई, भूगोललाई माथि उठाउँछ भनेर केही दुई चारवटा कामहरू गर्न खोजेको थिएँ, त्यो गर्न सकेन। मलाई त्यसमा पस्ताव पनि छ हेर्नुहोस्, किनभने सबै कुराहरू राजनीतिक मन्त्री भएर मात्र नहुँदो रहेछ हेर्नुहोस्। अब म तपाईँलाई एक दुईवटा कुरा भनौँ। प्रदेश खाद्य संस्थानको परिकल्पना ल्याएर 50 करोड रुपियाँ राखियो। त्यो खाद्य संस्थानको के थियो भने स्टेट प्रोभिन्स फुड कर्पोरेसन, त्यसले गर्दा भोलि यो हाम्रो प्रदेशमा अहिले हेर्ने हो भने लगभग 38% को हाराहारीमा हामी विपन्नतामा छौँ। हाम्रो पावर्टी मल्टी इन्डेक्स के तल गएको छ। बाजुरा, बझाङ जस्तो जिल्लाहरूमा, अछाम जस्तो जिल्लाहरूमा, दार्चुला जस्तो जिल्लाहरूमा पनि 12 महिना काम गरेर 5-6 महिनालाई खान नपुग्ने परिस्थिति छ। त्यो बेलामा
खाद्यान्नको फुड सेक्युरिटी सरकारले दिनुपर्छ र प्रदेश खाद्य संस्थान भयो भने हामीले आवश्यक खाद्य वस्तु किनेर भण्डारण गर्दै र आवश्यकता परेको भूगोलमा गाउँपालिकामा या जिल्लामा पठाउने भनेर त्यो परिकल्पना अनुसारमा मैले 2 वर्ष अगाडिको बजेटमा प्रदेश खाद्य संस्थान ल्याएर आएको थिएँ। त्यो काम कार्यान्वयन हुन सकेन, त्यसमा म दुखित छु। त्यस्तै जलविद्युत विकास बोर्ड भनेर गठन गर्ने भनेर मैले बजेटमा ल्याएर आएँ। त्यो के थियो भने 20 मेगावाटसम्मका जलविद्युत आयोजनाहरू प्रदेश सरकारले नै लाइसेन्स दिने, त्यसको मोनिटरिङ गर्ने, त्यसको अनुगमन गर्ने, निरीक्षण गर्ने, इजाजत पत्र प्रदान गर्ने भन्ने थियो। त्यो जलविद्युत विकास बोर्ड पनि अगाडि बढ्न सकेन। त्यस्तै यहाँका गरिब जनताहरूलाई सहुलियत दरमा कसरी यातायातमा हामीले चाहिँ राहत उपलब्ध गराउने, त्यसको लागि सुदूरपश्चिम प्रदेश सुगम यातायात परिवहन निगम स्थापना गर्ने भनेर 2 वर्ष 3 वर्षको बजेटमा कन्टिन्युटी दिएँ मैले। त्यो पनि गर्न सकेन। दूरदराजका गाउँमा हामीले बस सञ्चालन गर्ने भनेर सरकारको तर्फबाट, सरकारले त नाफा कमाउनु आवश्यक छैन, हामीलाई नो प्रफिट नो लसको आधारमा पनि हामीले गयो भने हामीले जनतालाई सेवा दिनुपर्छ भन्ने मूल्य मान्यता राखेर ल्याइयो। त्यस पनि कार्यान्वयन हुन सकेन। त्यस्तै 100 करोड रुपियाँको हाराहारीमा एउटा सङ्घीय सरकार र प्रदेश सरकारको बिचमा एउटा कम्पनी स्थापना गर्ने, जडीबुटी सङ्कलन तथा प्रशोधन कम्पनी खोल्ने भनेर त्यो ल्याएर आइयो। त्यो पनि कार्यान्वयनको चरणमै रहेको छ। त्यो पनि म मन्त्री हुँदासम्म, यद्यपि त्यो मेरो मन्त्रालयसँग त्यो अन्तिम निकाय मेरो मन्त्रालय होइन, त्यसले कार्यान्वयन गर्ने अर्कै मन्त्रालय नै हो। तैपनि मेरो इनिसिएसनमा त्यो कुराहरू आएको थियो। त्यो पनि तपाईँको म मन्त्री हुँदासम्म त्यो टुङ्गिएन। अब मान्य मन्त्रीज्यूले के गर्नुहुन्छ, अब टुङ्गाउने प्रयत्न गरिराख्नु भयो होला। र अर्को कुरा, वेस्ट क्षतिको लागि पनि मैले अन्तर्राष्ट्रिय लगानी सम्मेलन तपाईँको काठमाडौँमा 2019मा भएको थियो। म त्यहाँ 2019को डिसेम्बरमा भएको थियो। म त्यो लगानी सम्मेलनमा गएको थिएँ। त्यो लगानी सम्मेलनमा लगभग 40-42 देशका मान्छेहरू प्रतिनिधिको रूपमा आएको थिए। वेस्ट क्षतिको मोडालिटीको बारेमा मसँग 5-6वटा देशका रिप्रेजेन्टेटिभसँग मेरो कुरा भएको थियो। त्यो कुरा हुँदाखेरिमा के लचकता हामीले अपनाउनु पर्ने, के लचकता इन्भेस्टरले पनि अपनाउनु पर्ने, र त्यसको लागि के थियो भने त्यतिखेर तपाईँको चाहिने नेपाल इन्भेस्टमेन्ट बोर्डका प्रमुख कार्यकारी अधिकृत अहिलेका राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीजी हुनुहुन्थ्यो। उहाँसँग निरन्तर म संवादमा रहेँ र के सम्भावनाहरू देखेको थियो त्यो पनि अलिकता अगाडि बढाउन सकेको भए राम्रो हुन्थ्यो। अझ मैले त एउटा मोडालिटी नै तय गरेको थिएँ। सुदूरपश्चिमका जनता र सुदूरपश्चिमका जनता जो प्रवास भारतमा बसेका छन् या विदेशमा बसेका छन्, तिनीहरूलाई पनि यस लगानी लगाउनुको लागि चाहे सानो रकम 1000-2000 रुपियाँ किन्नुहोस्, औषध दिने, नेपाली जनतालाई पनि दिने, अरू प्रदेशलाई पनि दिने, र त्यसपछि तपाईँको चाहिने हामीले बन्डहरू इस्यु गर्ने र केही हामीले ट्याक्सको रूपमा ऋणको रूपमा हामीले लिने र यो योजना अगाडि बढाउने भनेर मैले यो अति महत्त्वाकांक्षी र यो एउटा फ्ल्यागसिप तपाईँको चाहिने परियोजनामा हात हाल्ने भनेर होमवर्क गरिराखेको थिएँ। यसलाई पनि मैले अगाडि बढाउन सकेन विभिन्न कारणले गर्दाखेरिमा। समयको अभावमा अगाडि बढाउन नसकिएको हो अथवा कसका कारणले त्यो सकिएन भन्ने लाग्छ यहाँलाई? अब एउटा त के छ भने सिधै लगानी अन्तर्राष्ट्रिय लगानी ल्याउनुको लागि सङ्घीय सरकारको पनि केही हर्डल्सहरू बाधा रहेको छ। पश्चिम सेती बाहेकका जुन चाहिँ कुराहरू यहाँले सुरुदेखि भन्नुभएको थियो ती कुराहरू, त्यो पश्चिम सेती बाहेकका योजनाहरूको सन्दर्भमा के छ भने एउटा त कुरा के हुँदो रहेछ भने सरकारी काम गर्दाखेरिमा त्यो के विभिन्न तपाईँको विधि प्रक्रिया पुर्याउँदाखेरिमा समय त्यस्तो नै हुँदो रहेछ। अर्को कुरा के हुँदो रहेछ भनेपछि त्यस्तो नेतृत्व वर्ग पनि दृढ इच्छाशक्ति चाहिँदो रहेछ कि जो सिनियर नेतृत्व हुन्छ नि क्याबिनेटमा पनि। भनेपछि मुख्यमन्त्रीको कारणले गर्दाखेरि सरकारले गति लिन नसकेको हो। म त्यो अहिले नाम नलिन चाहँदैन, तपाईँले आफै बुझ्नु होला यो कुराहरू होइन। अब त्यस्तै तपाईँको एउटा सानो कुराहरू भनौँ, एउटा ठुलो कुरा अर्को भन्न चाहन्छु, वेतन प्रणाली भनेर यो प्रदेश छ, कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेश र तपाईँको चाहिने लुम्बिनी प्रदेशको बिचको परियोजना रहेको छ हेर्नुहोस् वेतन प्रणाली सुर्खेतमा होइन, सुर्खेतको बेलखेत भन्ने ठाउँमा। त्यहाँको कार्यकारी प्रमुख राजेश रौनियालजी हुनुहुन्छ। उहाँले के भन्नुभयो भने ल तपाईँहरूको पनि इलाकामा भूगोलमा यो परियोजना पढेको नाताले तपाईँहरूले लगानी गर्नु पर्यो भनेर कर्णाली प्रदेशको मुख्यमन्त्री र हाम्रो सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्रीलाई पनि उहाँले बोलाउनु भयो र म पनि त्यो 2-3वटा मिटिङमा म पनि इन्भल्भमेन्ट थिएँ त्यहाँ। त्यो वेतन प्रणाली के हो भने सञ्चयकर्ताको मात्रै लगानीबाट त्यो परियोजना बन्ने हो। त्यसमा नागरिक लगानी कोष, कर्मचारी सञ्चय कोष लगायतका 2-3वटा र केही ब्याङ्क फाइनेन्स हुँदैछ। लगभग 450 मेगावाटको योजना हो हेर्नुहोस् है। त्यो बढी स्पेस हाम्रो अछाम जिल्लामा पर्छ अनि यता सुर्खेतमा पर्छ। त्यसमा पनि हामीले के लगानी गर्ने भनेका थियौँ, त्यो पनि अब तपाईँको चाहिने विविध कारणले हुन सकेन। अलिकति के हुँदो रहेछ भने एक त प्रारम्भिक चरणमा हामी सरकारमा आएका
अर्को कुरा संहिता पनि प्रारम्भिक चरणमा आएको। तेस्रो कुरा कर्मचारीको जो सचिव लेभलमा जसले निर्णायक भूमिका निर्वाह गर्छ, जसले मन्त्रीलाई पनि डोर्याउँछ। हेर्नुहोस्, नीति र प्रक्रियामा निर्णय गर्ने मन्त्री भए तापनि विधि र प्रक्रियामा सचिवले डोर्याउँछ। त्यसको पनि कहिलेकाहीँ अभाव हुनु, कहिले काहीँ वरिष्ठ के अरे अन्तिम विकल्पमा अब सिनियर चाहिने मोस्ट नेतृत्वले पनि नेतृत्व भूमिकामा तपाईँ जिल्ला इच्छा सहित राखेको अवस्थामा पनि यो सहजतातिर जान सक्थ्यो, मलाई त्यस्तो लाग्छ। हवस्, संवादको लागि समय दिनुभयो, यसको लागि म धन्यवाद दिन चाहन्छु। नारायणजी, तपाईँले पनि दिनेश एफएमबाट मेरा विचार राख्न दिएकोमा, निवर्तमान मन्त्री भइसकेपछि मेरा विचार राख्न दिएकोमा जनताको सुदूरपश्चिम क्षेत्रका जनताको अगाडि तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु र सम्पूर्ण श्रोतावर्गलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। हवस्, आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो सुदूरपश्चिम प्रदेश सरकारका निवर्तमान आर्थिक मामिला तथा योजना मन्त्री झपट बोहरा। उहाँसँग कुराकानी गरिसकेपछि छोटो विश्राममा र टाइम चेकमा जान्छौँ। त्यसपछि मैले नेपाल कम्युनिस्ट पार्टी नेकपा नेत्र विक्रम चन्द विप्लवले नेपाल बन्दको चाहिँ घोषणा गरेको छ आज। र नेत्र विक्रम चन्द विप्लवले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी नेकपाका कैलाली जिल्ला सेक्रेटरी करण चौधरीसँग मैले टेलिफोनमा कुराकानी गर्नेछु। त्यसपछि मैले कैलाली प्रहरी प्रमुख अनुभव शमशेर जबरासँग कुराकानी गर्नेछु। दिनेश एफएम सुन्दै गर्नु। अब भने हामी नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादी नेत्र विक्रम चन्द विप्लवले नेतृत्व गर्नुभएको पार्टीले आम हडतालको घोषणा गरेको छ आज माघ 10 गतेको दिनलाई, र यसै विषयमा हामीले कुराकानी गर्न गइराखेका छौँ। नेकपा माओवादीका जिल्ला सेक्रेटरी करण चौधरीलाई हामी चाहिँ टेलिफोन सम्पर्कमा जोड्दैछौँ। र धेरै लामो समयसम्म लकडाउनको कारणले गर्दाखेरि समग्र क्षेत्र ठप्प रहेको अवस्थामा अब चाहिँ भर्खर केही दिन यतादेखि कोरोना सङ्क्रमण पनि घटेको भनिँदै गर्दाखेरि अब यस्ता बन्दहरू आयोजना हुँदाखेरि आम सर्वसाधारण नागरिकलाई जीवनयापनमै समस्या हुने भनेर गुनासो आएका छन्। हामी त्यो विषयमा कुराकानी गर्नको लागि जोडिएका छौँ। करण चौधरी जिल्ला सेक्रेटरी हुनुहुन्छ, नेत्र विक्रम चन्द विप्लवले नेतृत्व गर्नुभएको नेकपा माओवादीका। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। हजुर, नमस्ते। अब यहाँहरूले चाहिँ यो लामो समयसम्म आफै लकडाउन थियो देशै, अहिले आएर अब तपाईँहरूले आजदेखि चाहिँ नेपाल बन्द गर्ने श्रीगणेश गर्नुभएछ। जनताहरू त मारमा पर्ने भयो नि यसरी। हजुर, यो जनतालाई मारमा पर्ने होइन, जनताको अधिकार स्थापित गर्नको निमित्त। अनि जुन प्रकारको यो दलाल फाँसीवादी सरकार छ, त्यसको शैली छ, त्यसको दमनकारी नीति छ, त्यसको विरुद्धमा हाम्रा नेता कार्यकर्ताहरूलाई झुटा मुन्डा लाउने, हाम्रा नेता कार्यकर्ताहरूलाई जेल खोज्ने, यस्ता प्रकारको हरकत जुन भइरहेछ त्यसको विरुद्धमा पनि हाम्रो र समाजवाद स्थापनाको निमित्त पनि हाम्रो यो बन्दको आह्वान हो। सरकारले झुटा मुद्दा लगायो भन्ने तपाईँहरूले भनिराख्नु भएको छ, त्यसको प्रतिकार गर्न त अब कानुनी रूपमा तपाईँहरूले पाउनुहुन्छ होला नि, बन्दै नगर्दा हुन्न? होइन, हामी प्रतिबन्धित उत्तिकै पनि छौँ। राज्यले अझैसम्म हामी नागरिकहरूको अधिकारको निमित्त, आम जनताको अधिकारको निमित्त, श्रमजीवी वर्गको निमित्त हामीले अधिकार प्राप्तिको निमित्त हामी लडिरहेछौँ। त्यसमा हाम्रो लड्दै पनि हामी राजनीतिक रूपमा हाम्रो एजेन्डाहरू, मागहरू हाम्रो राजनीतिक छ, पोलिटिकल छ माग मुद्दाहरू। अनि राज्यले सुनवाई गर्दैन, हामीलाई माथि उल्टै हामीलाई प्रतिबन्ध लागू गर्छ, हाम्रा नेताहरूलाई समात्ने गर्छ। यस्तो भएपछि राज्यको विरुद्धमा हामी फेरि पनि हाम्रो उसले जुन प्रकारको हरकत गर्छ त्यही प्रकारको हामी पनि संयमित छौँ र राज्यले हामीमाथि झन धेरै दमनहरू थपाइरहेको छ। अब समाजवाद ल्याउन नेपाल बन्द गरेर आउँछ त। अनि अर्को कुरा, तपाईँहरूलाई झुटा मुद्दा सरकारले लायो भन्ने दाबी गर्दै हुनुहुन्छ। यहाँहरूले पनि शान्ति, अब राजनीतिक माग छन् भनेर भनिराख्नु भएको छ भन्नुहुन्छ, तर शिक्षकलाई पनि यहाँहरूले चाहिँ कारबाही गरेको, उहाँको चाहिँ हत्या नै गरेको भन्ने आरोप छ। होइन, त्यस्तो होइन। अब शिक्षकमाथिको विषय त त्यो बेग्लै विषय पनि हो। अब तिनको विषयमा त हाम्रो पार्टी केन्द्र समितिले पनि एउटा विज्ञप्ति निकालेर स्पष्ट गरिसकेको विषय हो। र हामी आम नागरिकलाई, शिक्षक, बुद्धिजीवी, त्यसपछि अब डाक्टर प्रोफेसरहरूसँग, आम श्रमजीवी वर्गहरूसँग हाम्रो अपिल के हो भने अहिले जुन प्रकारको नेपालको पोलिटिकल क्राइसिस हो, त्यो पोलिटिकल क्राइसिस मध्येको
जुन यहाँ नेपालमा घटनाक्रमहरू भइरहेछ, अपराधमय घटनाक्रमहरू भइरहेछ, देश एउटा स्वाधीनताको निमित्त रोइरहेको अवस्थामा हाम्रो पार्टी पनि राजनीतिक पार्टी हो। हामी राजनीतिक तवरले हामी जान्छौँ र हाम्रा राजनीतिक तवरले उठाएको माग र मुद्दाहरूलाई, एजेन्डालाई राज्यले पनि सम्बोधन गर्नुपर्छ। हामी किनकि विगतको हामी जनयुद्धकालदेखि र अहिलेको जुन हाम्रो एकीकृत जनक्रान्ति हो, एकीकृत जनक्रान्तिलाई हामीले मार्फत हामी वैज्ञानिक समाजवाद प्राप्त कसरी गर्ने र यो सङ्घर्षको एउटा स्वरूप पनि हो हाम्रो। हामी सङ्घर्षमा छौँ। यो आजको बन्द एक दिने मात्रै बन्द हो जसमा यातायात लगायत सम्पूर्ण क्षेत्रहरू तपाईँहरूले चाहिँ बन्द गर्नु पर्यो भनेर आह्वान गर्नु भएको छ? एकदम एकदम हाम्रो सबै बन्द हो। सबै यातायातका संसाधनहरू, त्यसपछि अब सबै कल कारखानाहरू, उद्योगहरू, सबै चिज बन्द हो। यसरी त आखिर जनता नै मारमा पर्छन् नि? होइन, जनतालाई मार पर्ने भन्ने विषय होइन कि कतिपय चिज सङ्घर्षको विषयमा अधिकार प्राप्तिको निमित्त केही चिज पाउनको लागि हामीले केही चिज गुमाउनै पर्छ। किनकि नेपालमा जुन तर पछिल्ला दिनहरूमा यो आम हडतालको विषयवस्तुलाई नेपाली नागरिकहरूले एकदमै नरुचाएको, यसका विरुद्धमा आफै सडकमा उत्रेको परिदृश्य त ताजै छ, तपाईँहरूले नबिर्सिनु भएको होला। फेरि त्यही कुराहरू गर्यो भने तपाईँको लोकप्रियता पनि घट्छ नि फेरि। होइन, अब यो सधैँभरि बन्द रहन्छ भन्ने कुरा पनि होइन। जनताको मनोभावनालाई, जनताको मनोबललाई, त्यसपछि जनताको भावनालाई नबुझ्ने कुरा होइन। हाम्रो पार्टीले बुझ्छ, हामी बुझ्छौँ, त्यो पनि बुझ्छौँ। अनि निरन्तर रूपमा यो महिनौसम्म बन्द हुन्छ भन्ने पनि होइन। तर हाम्रो सङ्घर्षको एउटा रूप हो। यसलाई तपाईँहरू एक दिन गरे सफलै भयो, अब अर्को पटक 2 दिन गर्नुपर्छ भनेर सोच्नु होला, 2 दिन गर्नु होला, फेरि सफलै भयो अब त 7 दिन गर्नुपर्छ भनेर गर्नु होला। यसरी त यो चाहिँ समग्र क्षेत्र धराशायी हुन्छ नि। फेरि कोरोनाको कारणले 6 महिना बन्द भएको स्थिति छ। स्कुलहरूले चाहिँ शनिबार पनि पढाएर चाहिँ शैक्षिक सत्र पुरा गर्ने भनेका थिए। तपाईँहरूले बन्द गर्दाखेरि त सबै मार्कामा पर्ने, अनि सबलाई मार्कामा परेर तपाईँहरू बन्दै गरेर कस्तो समाजवाद ल्याउने भनेर फेरि तपाईँहरूकै आलोचना होला। एक दिनको बन्दले यहाँ समाजवाद स्थापित हुन्न, एक दिनको बन्दले सबै चिज प्रभावित हुन्छ भन्ने हुँदैन। हामी देशभक्तको निमित्त, त्यसपछि हो देशको निमित्त हामीले सङ्घर्ष गरेको आह्वान हो। यसमा सबैजनाले हामीलाई साथ दिनुपर्छ। आम बुद्धिजीवीहरू, पत्रकारहरू, त्यसपछि भएको आम नागरिकहरू, पुलिसहरू, उहाँहरू पनि साथ दिनुपर्छ हाम्रो बन्दमा। सबैले साथ दिनुपर्छ र जनतालाई पनि हामी त्यही प्रकारको हाम्रो अपिल हो। तर एकै दिन पनि भोको त बस्न सकिँदैन नि नेताजी? होइन, भोको एक दिनको बन्दले भोको मर्छन् भने त्यसमा हाम्रो बन्द गर्नु के थियो र? एक दिनको बन्दले सबै भोको मर्छन् भन्ने जस्तो आजै कोही बिरामी पर्यो, आउनु पर्ला हस्पिटल, होइन? तपाईँको बन्दले गाह्रो होला, कोही सुत्केरी हुनुपर्ने होला, तपाईँहरूले गाह्रो गर्नुभयो भनेर आरोप लाग्ला भोलि। स्वास्थ्य सेवाका सबै चिजहरू, वाहनहरू हाम्रो एकदम निर्बाध रूपमा त्यो चल्न पाउँछ। स्वास्थ्य क्षेत्रका कूटनीतिक नियोगका गाडीहरू, त्यस्तो गाडीहरू चल्न पाउने भयो। त्यसमा कुनै पनि हामी कुनै पनि चिजको हाम्रो रोकटोक हुँदैन, त्यसमा अवरोध हुँदैन। 2 पाङ्ग्रे सवारी साधनहरू चल्न पाउँछ कि पाउँदैन? 3 पाङ्ग्रे पनि चल्न पाउँदैन, चल्दैन। 2 पाङ्ग्रे मोटरसाइकलहरू चलाउन दिनुहुन्छ कि नै? मोटरसाइकल समेत अहिले त बन्द गर्नुपर्छ। किनकि हाम्रो बिरामी भएर एम्बुलेन्स त सबै ठाउँमा हुँदैन पनि, आउनु पर्यो। अब धेरै अब अन्य कामले पनि अब मान्छेका काम त रोक्न हुँदैन नि तपाईँहरूको बन्द छ भनेर? होइन, मान्छेको काम रोकिएको होइन। मान्छेको काम हामी कुनै पनि हालतमा रोक्दैनौँ, कुनै पनि नागरिकहरूको काम हामी रोक्दैनौँ। जुन हाम्रो बन्दको आह्वान हो त्यसलाई सबैले हामी सफल गर्नको निमित्त हामीलाई सहयोग गरिदिनुहुन्छ भन्ने कुरा हामी अपिल गर्छौँ। हजुर, अन्तमा सोधे जस्तो कि तपाईँहरूको सहयात्रीहरू सरकारले पक्रियो भनेर बन्द गर्नुभन्दा बन्दी प्रत्यक्षीकरणको चाहिँ व्यवस्था नै छ, संविधान त त्यो चाहिँ अदालतमा तपाईँहरू जान पाउने अवस्था हुँदाहुँदै यो शास्ति दिने कुराहरू चाहिँ कहिले पनि त्यो 1 घन्टाको लागि पनि नगरिदियो हुन्थ्यो भन्ने छ नि त आम बुझाइ त। यो चाहिँ किन बुझ्नुहुन्न तपाईँहरू? एकदम हामी बुझेका छौँ, तर यो राज्यले बुझेका छैन। राज्यले बुझेका छैन। यो राज्य बेबोध छ, यो राज्य राष्ट्रघाटी छ, यो राज्य दलाल फाँसीवाद छ। यो राज्यको हरकत जुन प्रकारको छ त्यो जनतामाथि दैनिक उपभोग्यका सामानहरू, त्यसपछि जनताले पाउने जनजीविकाका सवालहरूमा र राष्ट्रघाटी सम्झौताहरू जुन छ त्यसले गर्दाखेरि यो राज्य
जुन प्रकारका हाम्रा साथीहरूलाई नेताहरूलाई गिरफ्तारी गर्ने झुट्टा मुद्दा लाउने त्यो झुट्टा मुद्दाहरू सबै खारेज गर्नुपर्छ। पहिला खारेज गर्नुपर्छ। यहाँ कुनै पनि शर्त बिनाको वार्ता र अरू चिज हुँदैन। किनकि हामीले अहिलेसम्म हाम्रो मागहरू पोलिटिकल थिए, राजनीतिक रूपमा हाम्रो एजेन्डा छ। अनि राज्यले हामीमाथि दमन गर्दै जाने, हामी त्यत्तिकै सहँदै जाने भन्ने कुरा हुँदैन, त्यो विषय हुन्न। तपाईहरू पनि हतियारको प्रयोग गर्ने कुराहरू गर्नुहुन्छ अनि शान्तिपूर्ण पनि भन्नुहुन्छ, यो त दोहोरो भएन र? होइन, हतियारको प्रयोग गर्ने कुरामा म हजुरलाई के भन्छु भने हतियार प्रयोग गर्ने विषयमा हामीले अहिले नै एकीकृत जनक्रान्तिमा हतियार प्रयोग गर्ने विषय ठुलो होइन र हतियार उत्तिकै पनि हामी लैस छौँ। हामीसँग खुट्टाहरू छ, हामीसँग पन्जाहरू छ, हरेक चिज छ। यो पनि आफैमा पनि अस्त्र हो, यो आफैमा पनि हाम्रो हतियार हो। अब सबैभन्दा बलियो हतियार त विचारै हो। तपाईँहरूले विचार स्थापित गर्नको लागि अब अन्य कुराहरू नगरिदिए हुन्थ्यो भन्ने त आम बुझाइ छ। त्यो नबुझेकन त राजनीतिक रूपमा कसरी स्थापित हुन सक्नु होला र तपाईँहरू? फेरि एउटा कुरा के हो भने राज्य सत्ता बन्दुकको नालबाट टिकेको हुन्छ र बन्दुककै नालबाट राज्य सत्तालाई ढाल्नुपर्छ। त्यो कुरा एकदम सत्य हो। यो त एकचोटि चाहिँ त्यो गलत साबित भइसकेको हो। फेरि तपाईँहरू त्यही कुरालाई पुनः गर्न खोज्दै हुनुहुन्छ। हाल्न सकिन्न। एउटा हो वैचारिक रूपमा अस्त्र चाहिन्छ। 62-63 को अवस्थामा आइपुग्दा त त्यो कुरा त असफल भएको कुरालाई फेरि पुनः प्रयोग गर्न खोज्नु त आफैमा त्यो अलि चाहिँ नमिल्ने कुरा भएन? होइन, त्यस्तो इतिहासका कुराहरू, त्यसपछि अब सफलता र असफलताको कुराहरू, त्यसलाई समीक्षा गर्ने विषयहरू आफ्नो ठाउँमा छ। र कम्युनिस्ट आन्दोलन जुन प्रकारको नेपालमा देखिएको र घातहरू, अन्तर्घातहरू, त्यसपछि धोकाहरू देखिएको छ, त्यसले गर्दाखेरि हाम्रो पार्टी पनि एकदम सजग छ, सचेत छ। आम नागरिकहरूलाई शास्ति पर्नुहुन्न, आम नागरिकहरूलाई त्यो प्रकारको खुन खराबा हुनुहुन्न। र हामी यो चाहन्छौँ कि एकीकृत जनक्रान्ति एकदम राम्रोसँग सम्पन्न गर्नको निमित्त सबैले हामीलाई साथ दिनुपर्छ र जनताको बिचमा हामी त्यो प्रकारको हाम्रा विचारहरू सम्प्रेषण गर्ने र समाजवाद, हामी वैज्ञानिक समाज व्यवस्थालाई स्थापित गर्ने र यो दलाल संसदीय व्यवस्थालाई ध्वस्त गर्ने नै पहिलो विषय हो हाम्रो। हवस्, समयको लागि यहाँलाई हार्दिक धन्यवाद छ। हवस्, धन्यवाद। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टी नेत्र विक्रमचन्द विप्लवले नेतृत्व गर्नुभएको नेकपा माओवादीका कैलाली जिल्ला सेक्रेटरी करण चौधरीसँग मैले कुराकानी गरेँ टेलिफोनमा। बन्द भनेर माओवादी पार्टीले चाहिँ घोषणा गरेको छ र त्यसमा मोटरसाइकल समेत चल्न नपाउने भनेर उहाँले भर्खरै भन्नुभएको छ। अब लामो समयसम्म देश लकडाउनको अवस्थाले गर्दाखेरि बन्द भएको थियो। आर्थिक स्थिति, आर्थिक अवस्थाहरू ठप्प भएको अवस्थामा फेरि चाहिँ अब यो किसिमका राजनीतिक दलहरूले गर्ने बन्द हडतालहरूले अझ चाहिँ जनजीवन आजित हुने चाहिँ भयो भनेर चाहिँ यो चाहिँ चिन्ता व्यक्त गरिएका छन्। हामीले ती चिन्ता गरिएको विषयमा उहाँसँग कुराकानी गरेका थिए। यसपछि म कैलाली जिल्ला प्रहरी प्रमुख एसपी अनुपम शमशेर जबरासँग छोटो कुराकानी गर्ने छौँ र समय रह्यो भने तपाईँहरूका पब्लिकका फोन कल पनि लिने प्रयास गर्नेछु भनेर अनुरोध गर्न चाहन्छु। 2-3वटा पब्लिक कल लिन सक्ने अवस्था मसँग रहनेछ। हामी चाहिँ बन्दको अवस्थामा पनि बन्द नगरिदिनु नै सबैभन्दा उत्तम विकल्प हुन्छ भनेर हामी सम्पूर्ण राजनीतिक दलहरूसँग पनि यो सञ्चार माध्यमबाट नागरिकका तर्फबाट अनुरोध गर्न चाहन्छौँ र नेकपा माओवादीले पनि यो बन्दका कुराहरू चाहे त्यो एक दिनकै किन नहोस् अथवा एक घन्टाकै किन नहोस् त्यो चाहिँ नगरिदियो भने त्यसले राम्रो गर्छ भन्ने बुझाइ सबैको रहेको छ। हामीसँग कुराकानी गर्नको लागि कैलाली जिल्ला प्रहरी कार्यालयका प्रमुख एसपी अनुपम शमशेर जबरा जोडिनु भएको छ। एसपी साहब, नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। धन्यवाद सर, धन्यवाद, नमस्ते। हजुर, आज यो चाहिँ बन्दको घोषणा गरिएको छ नेकपा माओवादीबाट। यसमा अब चाहिँ सुरक्षाको अवस्था के छ? तपाईँहरूले स्कटिङ गरेरै पनि यो सार्वजनिक सवारी साधनहरू चल्न वातावरण बनाउनुहुन्छ अथवा के गर्नुहुन्छ? अब यो हामीले रातिबाट नै अब यो स्कटिङको चाहिँ व्यवस्था गरेका छौँ। विशेष गरी अब यो एउटा लाइफ लाइन पनि हो देशको पूर्व पश्चिम राजमार्ग जुन छ, त्यसपछि पहाडबाट आउने गाडीहरू, उनीहरूलाई हामीले चाहिँ आवश्यक सुरक्षा सहित मात्रै स्कटिङ गरिरहेको अवस्था छ अहिले चाहिँ।
अन्य अब यो सुरक्षाको अवस्था प्रहरी तैनाथीको अवस्था चाहिँ के छ? दुई पाङ्ग्रे सवारी साधन पनि बन्द छ भनेर उहाँहरूले भनेको अवस्था छ। अब यस्तो छ, तपाईँको दुई पाङ्ग्रे अब सवारी साधनहरू त आफ्नो हिसाबले चलिरहेछन्। अब त्यसमा त बन्द भन्ने कुरा छैन, चलाउने मान्छेहरूले आफ्नो हिसाबले चलाइरहेछन् दुई पाङ्ग्रे सवारी साधन लगायत। अब भित्रतिरको अब अरू ठाउँमा चाहिँ हाम्रो सुरक्षा व्यवस्था हामीले आवश्यक अनुसार राखेका छौँ। त्यस्तो कुनै पनि गतिविधिमा संलग्न कोही व्यक्तिहरू भयो कि उनीहरूलाई हामीले कानुन बनाउने आवश्यक कारवाही गर्छौँ। भनेपछि कैलाली जिल्लामा त्यस्तो चाहिँ अप्ठ्यारो अवस्था, त्यो गाडीहरू गुड्न नसक्ने स्थिति चाहिँ छैन, प्रहरी तैनात छ सडकमा। हाम्रो प्रहरी तैनात छ। अहिले तपाईँहरूले पनि देख्न सक्नुहुनेछ। त्यो अनुसारको सुरक्षा व्यवस्था मिलाएको छौँ। अब हामीले कुनै पनि त्यस्तो अप्रिय घटना नघटोस् भन्नेतर्फ सम्पूर्ण जिल्लाको प्रहरीहरू अहिले सचेत छ र त्यही अनुसारको ड्युटीमा रातिदेखि लागिरहेको छ। बजार क्षेत्र पनि अब निर्धक्क साथ खोल्दा हुन्छ? हुन्छ। हाम्रो त हामी त्यहाँ सुरक्षाको लागि छौँ। त्यस्तो कहीँ कतैबाट केही सूचना आयो भने पनि कृपया हामीलाई सेयर गरिदिनु होला। त्यो सूचनामा चाहिँ गोप्य तरिकाले हामीले चाहिँ हाम्रो कारवाहीहरू पनि अगाडि बढाउँछौँ, यो पनि भन्न चाहन्छु। हवस्, छोटो संवादको लागि समय दिनुभएकोमा म धन्यवाद दिन चाहन्छु। हस्, थ्याङ्क यू हजुर। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो कैलाली जिल्ला प्रहरी प्रमुख एसपी अनुपम शमशेर जबरा। उहाँसँग कुराकानी गरे। प्रहरी तैनात रहेको अवस्था छ सडकमा सुरक्षाको लागि र पूर्व पश्चिम राजमार्गमा र पहाडबाट लामो रुटमा चल्ने गाडीहरूमा सुरक्षाको स्कर्टिङ गरेर चलाउने व्यवस्थापन गरिएको विषयमा उहाँले जानकारी गर्नुभएको छ। यसपछि भने तपाईँहरूका टेलिफोन कल लिनको लागि मसँग केही मिनट बाँकी रहेको छ। 091-410-216मा तपाईँहरूले फोन कल गर्न सक्नुहुनेछ भनेर अनुरोध गर्न चाहन्छु। र जुनसुकै अब राजनीतिक दलहरू अथवा जुनसुकैले पनि सरकारसँग अथवा अन्य पक्षसँग खास गरेर मागहरू, राजनीतिक मागहरू सरकारसँगै राखिएका हुन्छन् र ती मागहरूलाई परिपूर्ति अथवा पुरा गर्न बाध्य बनाउनको लागि आम हडताल जस्तो यो चाहिँ अलि अप्ठ्यारो विषय, यसको सहारा चाहिँ नलिदिएपछि हुन्थ्यो भनेर पछिल्ला केही वर्ष यता यो आम हडताल गर्ने प्रवृत्तिको व्यापक विरोध हुने गरेको छ र यो विषयलाई चाहिँ नेकपा माओवादीले पनि बुझ्नुपर्छ, अन्यथा उसलाई नै यो चाहिँ राजनीतिक रूपले क्षति हुन जान्छ भन्ने बुझाइहरू पनि आएका छन्। यो एक दिने बन्द गर्ने सुरुमा कस्तो हुन्छ भनेर चाहिँ जाँच्ने, त्यसपछि अझ हरेक महिना जस्तो बन्दका श्रृङ्खलाहरू सार्वजनिक गर्दाखेरि यसले निकै नै आर्थिक रूपले लगायत अन्य शैक्षिक रूपले, व्यावसायिक रूपले, सबै रूपले यसले चाहिँ गाह्रो गर्दछ। बन्दको अवस्थामा अस्पताल बिरामीलाई पुर्याउन नसक्दाखेरि बाटोमै निधन भएका घटनाहरू पनि आउने अवस्था रहन्छ। तुरुन्तै अब बिरामीलाई अस्पताल पुर्याउनु पर्ने हुन्छ, सवारी साधनहरू नचल्दाखेरि समस्या हुन्छ, सबैसँग व्यक्तिगत सवारी साधन पनि हुँदैन, एम्बुलेन्स पनि हरेक गाउँमा हरेक टोलमा चाहिँ भनेको समयमै उपलब्ध नहुने अवस्था रहेको छ। अस्पतालहरू पनि हाम्रो चाहिँ अब टाढामा रहेको, अब चाहिँ सुदूरपश्चिममा जटिल प्रकृतिको बिरामीहरूलाई त सेती प्रादेशिक अस्पतालमै ल्याउनु पर्ने अवस्था छ। यस्तो अवस्थामा सवारी साधनहरू नचल्दाखेरि अकालमै ज्यान नागरिकहरूको जान गयो भने यसको चाहिँ अब दोषी त बन्द गर्ने पक्ष नै हुन्छ भन्ने कुरा ठानेर नेपाल बन्द, आम हडताल जस्ता विषयका विकल्पहरू चाहिँ सोचेर फरक ढङ्गले चाहिँ विरोधहरू गर्ने, आफ्नो चाहिँ एजेन्डालाई स्थापित गर्न चाहिँ पहल गर्नुपर्ने चाहिँ कुरामा सबै राजनीतिक दलहरूले चाहिँ सोच्नुपर्ने बेला भएको छ। अब परम्परागत हिसाबले हिजोका दिनमा जे जसरी चाहिँ हप्तौँ दिनसम्म पनि आम हडतालहरू चाहिँ घोषणा हुन्थे, तिनलाई चाहिँ अब डरले अथवा विभिन्न कारणले गर्दाखेरि मान्छेहरूले आफ्ना पेसा व्यवसायहरू चाहिँ बन्द गरेर पनि समर्थन गरे जस्तो चाहिँ देखिन्थ्यो। तर अबका दिनमा भने त्यसो गरियो भने त्यो बन्द आह्वान गर्ने पक्षका लागि नै प्रत्युत्पादक हुनसक्छ भन्नेतर्फ सबैको ध्यान
जानु जरुरी छ र नागरिकहरूलाई शास्ति दिएर अप्ठ्यारो पारेर गरिएका परिवर्तनहरूको मिठास नै के हुन्छ र औचित्य नै के होला र भन्ने मनस्थिति नागरिकहरूको नबनोस् भन्नेतर्फ सबै पक्षको ध्यान जाओस् भन्ने अनुरोध गर्न चाहन्छु। 091400216 तपाईँहरूको फोन कलको लागि मैले खुला गरेको जानकारी पुनः गराउन चाहन्छु। तपाईँहरूका 1-2वटा फोन कल लिएर म चाहिँ कार्यक्रमबाट बिदा माग्नेछु। 091400216 मा हामी हरेक दिन तपाईँहरूका टेलिफोन कलहरू प्रत्यक्ष कलहरू पनि लिने गर्ने गरेका छौँ र कोभिडको कारणले गर्दाखेरि विद्यालयहरू कलेजहरू बन्द रहेको अवस्था थियो। शनिबार पनि पढाइ गरेर विद्यालयमा विद्यार्थीहरूलाई पढाउने जुन चाहिँ योजना बनाइएको छ भनेर पनि हामीलाई थाहा छ र आजको बन्दले गर्दाखेरि एक दिनको पढाइ अझ अवरुद्ध हुने अवस्था आएको छ भन्नेतर्फ पनि अब सामाजिक सञ्जालहरूलाई पल्टाएर हेर्दाखेरि हामीले चाहिँ बन्दलाई कसैले पनि समर्थन नगरेको चाहिँ भेटाएका छौँ र यो कुरा चाहिँ राजनीतिक दल अथवा बन्द गर्ने पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी नेत्र विक्रमचन्द विप्लवले नेतृत्व गर्नुभएको छ उसले पनि बुझोस् भनेर हामी चाहिँ हार्दिक अनुरोधका साथ आजको नागरिक सवालबाट प्रविधि संयोजनमा साथ दिनुहुने कल्पनाजी र छोटजीलाई धन्यवाद दिन चाहन्छु र कुराकानी गर्नको लागि समय उपलब्ध गराउनुहुने निवर्तमान आर्थिक मामिला तथा योजना मन्त्री झपट बोहरा, कैलाली जिल्ला प्रहरी कार्यालयका प्रमुख एसपी अनुपम शमशेर जबरा र नेपाल कम्युनिस्ट पार्टी नेत्र विक्रमचन्द विप्लवले नेतृत्व गर्नुभएका पार्टीका कैलाली जिल्ला सेक्रेटरी करण चौधरीलाई म धन्यवाद दिन चाहन्छु र कार्यक्रमबाट बिदा हुन चाहन्छु। नमस्कार, शुभ दिन।